नमस्कार, शब्द एकेडमी च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म फेरि तपाईँहरूको बिचमा अर्को एउटा प्रस्तुति लिएर उपस्थित छु। हाम्रो शब्द एकेडमी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्ना साथीभाइहरू जति पनि एमबिएस पढ्दै हुनुहुन्छ उहाँहरूलाई हाम्रो च्यानलको बारेमा अवश्य पनि इन्फर्मेसन दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। तपाईँ थर्ड सेमेस्टर पढ्नुहुन्छ, फोर्थ सेमेस्टर पढ्नुहुन्छ भने तपाईँका जुनियर साथीहरू जो अहिले सेकेन्ड सेमेस्टर पढ्दै हुनुहुन्छ अथवा फर्स्ट सेमेस्टर पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो भिडियोमा भएका कन्टेन्टहरूको बारेमा बताएर उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म आजको टपिक्सतिर लागेँ। आज मैले तपाईँहरूको बिचमा हाम्रा सब्सक्राइबरहरूको विशेष माग अनुसार एउटा नयाँ प्रस्तुति लिएर उपस्थित छु। विशेष गरी अहिले एमबिएस फोर्थ सेमेस्टर पढ्ने विद्यार्थीहरूको इक्जाम पनि नजिकै गरिरहेको आइरहेको भन्ने मैले सुनेको थियो। हुन त हाम्रो यो भ्याली बाहिरतिर अहिले फोर्थ सेमेस्टर छैन, भ्यालीभित्र मात्रै फोर्थ सेमेस्टर चल्दैछ। त्यो फोर्थ सेमेस्टर क्यापिटल स्ट्रक्चर म्यानेजमेन्टमा वारेन्ट एन्ड कन्भर्टिबलको जाने क्वेसन गरिदिनु पऱ्यो भन्ने जाने धेरै डिमान्ड आएको थियो, जुन अहिले एमबिएस थर्ड सेमेस्टर कर्पोरेट फाइनेन्समा पनि सायद त्यो च्याप्टर सदस्य मलाई ल्याइरहेको छ। अब मैले आज वारेन्ट कन्भर्टिबलको बारेमा केही कुरा बताउन गइरहेको छु। अब हाम्रो टपिक छ वारेन्ट एन्ड कन्भर्टिबल। अब वारेन्ट एन्ड कन्भर्टिबल भनेको आजसम्म हामीले पढिरहेको कुरा के हो भन्दाखेरि, वारेन्ट र कन्भर्टिबल भनेको बोन्डमा लगाइने एउटा फिचर हो। बोन्डका फिचरहरूमा तपाईँले वारेन्ट एन्ड कन्भर्टिबल बोन्ड हुन्छ, वारेन्ट एरेज बोन्ड हुन्छ भनेर तपाईँले पढ्नु भएको थियो। वारेन्ट कन्भर्टिबल भने के हो त, यो बारेमा मैले अलिकति कस्तो बेलामा वारेन्ट कन्भर्टिबल इस्यु गरिन्छ, वारेन्ट कन्भर्टिबल इस्यु गरियो भने के हुन्छ, वारेन्ट कन्भर्टिबलले तपाईँको क्यापिटल एकाउन्टलाई कसरी असर गरिरहेको हुन्छ, नम्बर अफ सेयर अथवा बन्डहरू के कसरी चेन्जेस भइरहेको हुन्छ, ती कुराहरू बारेमा अलिकति मैले थ्योरिटिकली बताउन गइरहेको छु। पहिला जाउँ हामी वारेन्टमा। वारेन्ट भनेको एक प्रकारको फिचर हो, बन्डमा लगाइने फिचर हो, यसलाई बन्डमा एट्याच गर्ने फिचरको रूपमा लिइन्छ। वारेन्ट भनेको कस्तो भन्दाखेरि, यसले बन्ड इस्युलाई अझै स्विटनर बनाउने गर्छ। बन्डलाई तपाईँ जस्तै कुनै कम्पनीले बन्ड इस्यु गर्न गइरहेको छ भने त्यस्तो बेलामा वारेन्ट एट्याच गरेको छ भने अथवा वारेन्ट फिचर जोडेको छ भने त्यस्तो बन्डलाई अझै सजिलोसँग बिक्री गर्न सकिन्छ, कम इन्ट्रेस्ट रेटमा बिक्री गर्न सकिन्छ भन्ने हुन्छ। जस्तै एउटा स्ट्रेट बन्ड र वारेन्ट एट्याच बन्ड, यो दुइटामा अन्तर के हुन्छ भने, स्ट्रेट बन्ड भनेको तपाईँले त्यो बन्ड किन्नुहुन्छ, जस्तै 10% 20 इयर्स बन्ड छ भने यो के हुन्छ भन्दाखेरि, स्ट्रेट बन्डमा तपाईँको म्याचुरिटी पिरियड, बन्डको म्याचुरिटी पिरियड 20 इयर्स छ, 20 इयर्ससम्म तपाईँले 10% कुपन पाउने हो त, अनि 20 इयर्सको दिन तपाईँले पार भ्यालु रिटर्न पाउने हो, त्यस्तो बन्डलाई हामी स्ट्रेट बन्ड भन्छौँ। अब वारेन्ट एट्याच बन्ड भनेको यही 10% 20 इयर्स वारेन्ट बन्ड भन्यो भने, वारेन्ट एट्याच बन्ड भन्यो भने यस्तोमा यसमा के हुन्छ भन्दाखेरि, तपाईँको 10% तपाईँले कुपन पाउने हो, 20 इयर्स बन्ड पनि हो, वारेन्टको एक्सपायरी भनेको मानौँ 10 इयर्स छ भने यसमा के फरक पर्छ भने, 10% 20 इयर्स बन्ड म्याचुरिटी पिरियड 20 इयर्स छ, तर लाइफ यसको वारेन्ट एक्सपायर गर्ने पिरियड 10 इयर्स हो अथवा 20 इयर्स म्याचुरिटी पिरियड नै राख्न पनि सक्छौँ। यो म्याच्योर हुँदाको दिन अथवा तोकिएको समयमा त्यस्तो बन्ड वारेन्ट एट्याच बन्ड भएको कारणले तपाईँले त्यो कम्पनीको नयाँ सेयर किन्न पाउनुहुन्छ भने त्यसलाई वारेन्ट एट्याच बन्ड भन्छौँ। जस्तै वारेन्टमा तपाईँको एक्सर्साइज प्राइस अनि तपाईँको नम्बर अफ सेयर क्यान बी पर्चेज अनि ह्यास हुन्छ। जस्तै एक्सर्साइज प्राइस 100 रुपियाँ रहेछ, यसको अर्थ के हुन्छ भन्दाखेरि, तपाईँले यदि वारेन्ट एट्याच बन्ड किन्नु भएको छ भने भविष्यमा कुनै प्रिडिटर्माइन्ड पिरियडमा तपाईँले प्रिडिटर्माइन्ड प्राइसमा त्यो कम्पनीको सेयरहरू किन्न पाउने अधिकार हुन्छ। अब वारेन्ट एट्याच बन्ड किन्नुभयो भने के हुन्छ भने, अहिले तपाईँ बन्ड होल्डर हो, इन्भेस्टर हो भने तपाईँले अहिले
त्यो बन्डबाट कुपन पाइरहनुहुन्छ भने भविष्यमा त्यो एक्स वारेन्टको एक्सपायरी डेटमा तपाईँले झन् फेरि के गर्न पाउनुहुन्छ त भन्दा कम्पनीको सेयर प्री डिटरमाइन्ड प्राइसमा किन्न पाउने तपाईँसँग अधिकार रहन्छ। प्री डिटरमाइन्ड प्राइस भनेको वारेन्ट इस्यु गर्दा नै तपाईँले एउटा बन्ड बराबर कतिवटा सेयर किन्न पाउने हो र कति मूल्यमा किन्न पाउने हो भन्ने कुरा बन्ड इस्यु गर्दा नै तपाईँलाई तोकिएको हुन्छ। भन्छ बन्ड इस्यु गर्दा नै वारेन्ट एट्याच भएको बन्ड इस्यु गर्दा नै एउटा बन्ड बराबर तपाईँले कतिवटा सेयर किन्न पाउने हो र त्यो सेयरको मूल्य कतिमा तपाईँले किन्न पाउने हो त्यो कुरा पहिले नै डिटरमाइन गरिएको हुन्छ। यसरी के हुन्छ त भन्दा इस्युअरको तर्फबाट हेरिन्छ भने तपाईँ इन्भेस्टरको तर्फबाट हेरिन्छ भने तपाईँ अहिले त्यो कम्पनीको क्रेडिटर्स हो, तपाईँले रेगुलर रूपमा एउटा फिक्स टाइम इन्टरभलमा तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ भने भविष्यमा गएर तपाईँ त्यो कम्पनीको ओनर बन्न पाउनुहुन्छ भने फेरि अब वारेन्टलाई एक्सर्साइज गरिसकेपछि भनेको वारेन्टको अधिकार प्रयोग गरेर तपाईँले सेयर किनिसकेपछि तपाईँको बन्ड रहन्छ कि रहँदैन भन्ने कुरा यसमा आउन जान्छ। जस्तै वारेन्ट र कन्भर्टिबल फरक के छ भन्दाखेरि वारेन्ट तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको बन्ड पनि रहिरहन्छ, तपाईँ क्रेडिटर्सको रूपमा पनि रहिरहनुहुन्छ भने फेरि सँगसँगै तपाईँले सेयर किन्न पाउने अधिकार हुन्छ। एक्सर्साइज गर्नुभयो भने तपाईँले फेरि सेयर होल्डर पनि बन्न पाउनुहुन्छ। भन्नुको अर्थ वारेन्ट एक्सर्साइज गरिसकेपछि पनि क्यापिटल स्ट्रक्चरमा अथवा क्यापिटल एकाउन्टमा तपाईँको बन्डको एमाउन्ट पनि रहिरहन्छ। बन्डलाई नै तपाईँले सेयरमा कन्भर्ट गर्ने होइन, बन्डको भ्यालुलाई नै कन्भर्ट गर्ने होइन कि तपाईँले एक्स्ट्रा पैसा ल्याएर कम्पनीलाई प्री डिटरमाइन्ड प्राइसमा तपाईँले एउटा बन्ड बराबर कतिवटा सेयर किन्न पाउने हो त्यो पैसाबाट तपाईँले किन्नुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ त भन्दाखेरि कम्पनीको लागि के फाइदा हुन्छ भने उसको एसेट्स फेरि बढ्न जान्छ, उसको फन्डिङको सोर्सेसहरू भनेको नयाँ एमाउन्ट भनेको बन्ड होल्डरहरूले नयाँ एमाउन्ट पे गरेर कम्पनीलाई पे गरेर उनीहरू सेयर किन्ने अधिकार मात्र हो, त्यो बन्डलाई सेयरमा कन्भर्ट गर्ने भने होइन। यो तपाईँको वारेन्ट भयो भने अब वारेन्ट इस्यु गर्नको कारणले के फाइदा हुन्छ भन्दाखेरि तपाईँ यसको चाहिँ नि फाइदा मेन फाइदा भनेको यसले चाहिँ बन्डलाई स्विटनर बनाउँछ, यसलाई सजिलैसँग हामीले मार्केटमा बिक्री गर्न सक्छौँ एउटा इस्युअरको लागि फाइदा भयो भने अर्को फाइदा भनेको तपाईँको यसमा हामीले स्टेट बन्डमा जस्तो बढी कुपन दिनु पर्दैन, यसमा 8% कुपन राखे पनि बिक्न सक्छ सजिलैसँग। भन्नुको अर्थ स्टेट बन्ड मा वारेन्ट एट्याच हुँदैन, यदि वारेन्ट एट्याच गरियो भने त्यो बन्डलाई हामीले सजिलैसँग बिक्री गर्न सक्छौँ। यसरी कुनै पनि कम्पनीले वारेन्ट बन्ड इस्यु गरेर फन्ड म्यानेज गर्न खोजिरहेको छ भने त्यस्तो फन्ड कलेक्ट हुने वा नहुने वा बन्ड बिक्ने वा नबिक्ने सम्भावना छ भने त्यस्तो बेलामा वारेन्ट एट्याच गर्यो भने त्यस्तो बन्डलाई सजिलैसँग मार्केटमा बिक्री गर्न सकिन्छ। यो तपाईँको वारेन्टका फाइदाहरू भए। अब वारेन्टका विशेषतामा एउटा एक्सर्साइज प्राइस हुन्छ, एउटा एक्सर्साइज रेसियो यसलाई हामीले ह्यासले डिनोट गर्छौँ, अनि तपाईँको एक्सपायरी डेट हुन्छ, एक्सपायरी डेट भनेको यो वारेन्टलाई तपाईँले कहिले एक्सर्साइज गर्ने हो भन्ने कुरा एक्सपायरी डेट हुन्छ। त्यस्तै राइट टु क्लेम इन्कम एन्ड एसेट्स अनि रिपोर्टिङ रिक्वायरमेन्ट भन्छ, राइट टु क्लेम इन इन्कम एन्ड एसेट्स। अब तपाईँले वारेन्ट एट्याच बन्ड किन्नुभएको भने त्यसमा एक्सर्साइज प्राइस प्री डिटरमाइन हुन्छ, भनेको तपाईँले वारेन्ट एक्सर्साइज गर्दा कुन मूल्यमा सेयर किन्ने भन्ने पहिले डिटरमाइन हुन्छ। एउटा बन्ड बराबर तपाईँले कतिवटा सेयर किन्न पाउने हो त्यो पनि प्री डिटरमाइन हुन्छ। वारेन्टको एक्सपायरी डेट पनि तोकिएको हुन्छ, तपाईँले वारेन्ट एक्सर्साइज गर्ने कहिले हो भन्ने कुरा पनि तोकिएको हुन्छ। जस्तै राइट टु क्लेम इन इन्कम एसेट्स भनेको यदि तपाईँले वारेन्ट एट्याच बन्ड खरिद गर्नुभएको भने कम्पनीले नाफा कमाइसकेपछि तपाईँलाई जस्तो 8% कुपन भन्ने थियो भने 8% कुपन पाउने तपाईँको अधिकार हो, तर तपाईँले कम्पनी यदि लिक्विडेसनमा गयो भने त्यस्तो बेलामा त्यसका एसेट्सहरूमा क्लेम गर्ने अथवा कम्पनीले एक्स्ट्रा नाफा कमाएको बेलामा त्यो नाफामा क्लेम गर्न भने पाउनुहुन्न, किनभने तपाईँ सिर्फ बन्ड होल्डर हो। यो कुराहरू तपाईँको यस्तै हुन्छ। त्यस्तै राइट रिपोर्टिङ रिक्वायरमेन्ट भनेको के हो भन्दाखेरि
यदि कम्पनीले फाइनेन्सियल रिपोर्टिङ गर्दाखेरि वारेन्ट एट्याच गरेका बन्डहरू छन् भने वारेन्ट एट्याच गर्दा वारेन्ट एट्याच गरेको बन्ड के छ त्यसले चाहिँ सेयर होल्डरको डिल्युसन पावर डिल्युसन के हुनसक्छ एसेट्स डिल्युसन हुनसक्छ कि सक्दैन भन्ने कुरा पनि उल्लेख गरिएको हुनुपर्छ फाइनेन्सियल रिपोर्टिङमा भन्ने हुन्छ किनभने या सेयर होल्डरलाई केही डिल्युसन हुन जान्छ किनभने वारेन्ट एट्याच गर्नु भनेको वारेन्टको बन्ड रहिरहनु हो र नयाँ सेयर इस्यु गर्नु हो नयाँ सेयर इस्यु गर्दा सेयर होल्डरहरू बढ्न जाँदा अवश्य पनि अर्निङ पर सेयरहरू मार्केट प्राइस पर सेयरहरू घट्न जाने चान्सेसहरू हुनसक्छ ती कुराहरू यस्ता फिचर हुन् अब कम्पनीले किन वारेन्ट इस्यु गर्छ भन्दाखेरि यो बन्डलाई बढी मार्केटेबिलिटी बनाउन बढी लिक्विड बनाउनको लागि पनि वारेन्ट एट्याच गर्छ यसलाई अब हामीले सजिलो भाषामा स्विटनर बनाउँछ यसले अझै सजिलो बनाउँछ बिक्री गर्न भन्ने मुख्य उद्देश्य रहन्छ त्यस्तै क्यापिटल स्ट्रक्चरमा केही परिवर्तन गर्नु पऱ्यो भने पनि यो वारेन्टलाई बेच्न सकिन्छ त्यस्तै कमन स्टकलाई जाने मार्केट प्राइसभन्दा बढीमा पनि बेच्न सकिन्छ भन्ने उद्देश्यले पनि वारेन्ट एक्सर्साइज गरिन्छ अनि अर्को कुरा तपाईँले भोलि तपाईँले कमन स्टक इस्यु गर्नु छ आज वारेन्ट एट्याच गरेर इस्यु गर्नुभयो भने वारेन्ट आफै नै मा एउटा स्विटनर भएको कारणले यसलाई सजिलैसँग तपाईँले बन्ड बिक्री गर्न सक्नुभयो तपाईँको लङ टर्मको लागि फन्ड कलेक्ट गर्न सक्नुभयो भने भोलि बिहान गएर त्यही वारेन्टबाट उनीहरूले एक्सर्साइज गरेर सेयर किन्ने हुँदा उनीहरूले एक्स्ट्रा पैसा लिएर आउने हुँदा तपाईँले सेयर इस्युमा लाग्ने फ्लोटेसन कस्ट एडिसनल कस्टहरूलाई पनि रिड्युस गर्न सक्नुहुन्छ किनभने यहाँ सजिलैसँग तपाईँले सेयरलाई बिक्री गर्न सक्नुहुन्छ जसले सेयरको फ्लोटेसन कस्टलाई पनि घटाउन यो वारेन्ट इस्युले मद्दत गर्छ यी कुराहरू तपाईँको वारेन्टमा भयो भने अब कन्भर्टिबलतिर गएँ म वारेन्टको पनि तपाईँको हिसाबहरू छ अब कन्भर्टिबलतिर गएँ कन्भर्टिबल भनेको कस्तो भन्दा यो पनि एक प्रकारको बन्ड हो अब यसलाई चाहिँ 1% 20 years कन्भर्टिबल बन्ड भन्यो भने कन्भर्टिबल बन्ड भनेको कस्तो बन्ड हो भन्दाखेरि बन्ड आज इस्यु गरिन्छ त्यसको कुनै म्याचुरिटी पिरियड हुन्छ बन्डको र त्यो म्याचुरिटी पिरियडमा अथवा कुनै प्रि डिटर्माइन्ड पिरियडमा पहिले नै तोकिएको पिरियडमा जस्तै दस वर्ष बन्ड छ भने 5 वर्षपछि त्यस्तो बन्डलाई सेयरमा कन्भर्ट गर्न सकिनेछ भनेर राखिएको फिचर हो यो कन्भर्टिबल कन्भर्टिबल बन्डमा के हुन्छ भने कन्भर्सन प्राइस र कन्भर्सन रेसियो हुन्छ कन्भर्सन प्राइस सिपी कन्भर्सन रेसियो सिआर हुन्छ अब कन्भर्सन प्राइस र कन्भर्सन रेसियो पनि कन्भर्टिबल बन्ड इस्यु गर्दा नै तोकिएको हुन्छ भन्नुको अर्थ तपाईँले एउटा बन्डलाई कन्भर्ट गर्नुहुन्छ भने तपाईँले सेयर किन्न पाउने कतिमा हो मानौँ 100 रुपियाँमा हो भने त्यो पहिले नै तोकिएको हुन्छ त्यस्तै एउटा बन्ड बराबर तपाईँले कतिवटा सेयर किन्न पाउनुहुन्छ त्यसलाई हामीले कन्भर्सन रेसियो भनिन्छ एउटा बन्ड बराबर कतिवटा सेयर किन्न पाउने हामीले त्यसलाई हामी कन्भर्सन रेसियो भन्छौँ र कन्भर्सन प्राइस भनेको एउटा सेयरलाई तपाईँले किन्न पाउने प्राइस हो यो कन्भर्सन रेसियो र कन्भर्सन प्राइस कन्भर्टिबल बन्ड इस्यु गर्दा नै तोकिएको हुन्छ यसमा के हुन्छ भने यो पनि एक प्रकारको स्विटनर हो वारेन्ट जस्तै कन्भर्टिबल फिचर एट्याच गरियो भने त्यसले के गर्छ भन्दा बन्डलाई सजिलैसँग मार्केटमा बेच्न सकिन्छ अनि इस्युअरले आफ्नो क्यापिटल स्ट्रक्चरमा परिवर्तन गर्न सक्छ किनभने यहाँनिर वारेन्ट एक्सर्साइज गरिसकेपछि सेयर सङ्ख्या बढ्न जान्छ भने बन्ड पनि रहिरहन्छ किनभने बन्डलाई नै कन्भर्ट गर्ने होइन लगानीकर्ताले इन्भेस्टरले एक्स्ट्रा पैसा ल्याएर भनेको एक्सर्साइज प्राइस इन्टु नम्बर अफ सेयर उनीहरूले कतिवटा किन्न पाउने हो त्यो अनुसार फन्ड उनीहरूले ल्याउनुपर्छ भने यो कन्भर्टिबलमा के हुन्छ भन्दाखेरि तपाईँको कन्भर्सन रेसियो अनुसार कतिवटा सेयर किन्न पाउने हो र कुन प्राइसमा किन्न पाउने हो त्यो अनुसार बन्डलाई नै कन्भर्ट गरिन्छ भन्नुको अर्थ कन्भर्टिबललाई एक्सर्साइज गरिसकेपछि तपाईँको ब्यालेन्स सिटमा अब बन्ड रहँदैन बन्डको एमाउन्ट जिरो हुन जान्छ किनभने त्यही बन्डलाई नै हामीले कन्भर्ट गरेर सेयरमा कन्भर्ट गर्छौँ अर्थात् नम्बर अफ सेयर निकाल्छौँ त्यो बन्ड बराबर कतिवटा सेयर आउने हो र त्यो सेयरको कन्भर्सन प्राइस कति छ त्यो कन्भर्सन प्राइस अनुसार हामीले पार भ्यालुको दरले कमन स्टकमा लान्छौँ भने एडिसनल पार भ्यालुभन्दा बढीमा कन्भर्सन प्राइस रहेछ भने त्यस्तो बेलामा त्यो बढी एमाउन्टलाई हामीले एडिसनल पेड इन क्यापिटल अथवा सेयर प्रिमियममा लगेर राखिन्छ यसरी कन्भर्टिबललाई कन्भर्ट गरिसकेपछि तपाईँको ब्यालेन्स सिटमा कन्भर्टिबल बन्ड भने अब रहँदैन कम्पनीले यस्तो बेलामा रेगुलर इन्ट्रेस्ट भने तिर्नु पर्दैन यस्तो बेलामा के हुन्छ भन्दाखेरि तपाईँको डेप्टको लेभल घट्न जान्छ डेप्टको लेभल घट्न गयो इक्विटीको लेभल बढ्न गयो यदि कम्पनीसँग डेप्टको मात्रा बढी छ भने
डेप्थलाई घटाउनुको लागि यस्तो कन्भर्टिबल इस्युहरू गर्न सकिन्छ भने, त्यस्तै डेप्थको लेभल रहिरहने र सेयर मात्रै बढाउन चाहन्छ भने त्यस्तो बेलामा वारेन्ट एट्याच गर्न सक्छ। यो कुराहरू तपाईँको वारेन्ट एन्ड कन्भर्टिबलको कुराहरू थियो। अब वारेन्ट एन्ड कन्भर्टिबलका आफ्ना आफ्नै फाइदा बेफाइदाहरू छन्। अब कन्भर्टिबल बन्डको फिचरमा चाहिँ तपाईँको कन्भर्सन रेसियो हुन्छ, कन्भर्सन प्राइस हुन्छ। कन्भर्सन प्राइस भनेको मैले भनिसकेँ, एउटा बन्डलाई कन्भर्ट गर्नुहुन्छ भने तपाईँले कतिवटा सेयर किन्न पाउने भन्ने तपाईँको कन्भर्सन रेसियो, भने सेयर किन्न पाउने प्राइस भनेको कन्भर्सन प्राइस हो, त्यो प्रिडिटरमाइन्ड हुन्छ। त्यस्तै कन्भर्सन भ्यालु भन्छ, कन्भर्सन भ्यालु भनेको तपाईँले कन्भर्सन भ्यालु भन्ने हुन्छ। यसमा कन्भर्सन भ्यालुले हामीले सिटीले डिनोट गर्छौँ, P0 इन्टु CR यस्तो फर्मुला हुन जान्छ। इनिसियल इस्यु गर्दाको समयमा P0 इन्टु CR हुन्छ, भनेको एउटा बोन्डलाई कन्भर्ट गर्नुभयो भने तपाईँको कन्भर्सन भ्यालु कति हुन जान्छ भनेको सेयरको भ्यालु निकालिन्छ। कन्भर्ट गरेको कारणले सेयरको भ्यालुलाई हामीले कन्भर्सन भ्यालु भन्छौँ। अब यदि प्राइस अफ इनिसियल कन्भर्सन भ्यालु भनेको P0 इन्टु CR हुन्छ भने, त्यसपछि यदि प्राइस अफ स्टकको कुनै ग्रोथ रेट छ भने त्यही अनुसार हामीले फर्मुलालाई पनि एडजस्ट गर्छौँ। P0 इन्टु 1+G^T इन्टु CR गरेर हामीले फेरि कन्भर्सन भ्यालु निकाल्छौँ। त्यस्तै स्टेट भ्यालु बन्ड भ्यालु पनि हुन्छ। यदि कन्भर्ट गरिएन भने तपाईँको नन कन्भर्टेबल फिचरको बन्डसँग यसको भ्यालु के हुन्छ भनेर स्टेट बन्ड भ्यालु BT पनि निकाल्छौँ हामीले। स्टेट बन्ड भ्यालुलाई BT डिनोट गर्न सकिन्छ। स्टेट बन्ड भ्यालु भनेको बन्ड प्राइसको फर्मुला अनुसार नै तपाईँको नन कन्भर्टेबल फिचर अनुसार हामीले यो बन्डको स्टेट बन्ड भ्यालु कति छ भनेर पनि निकाल्न सक्छौँ। त्यस्तै कन्भर्सन प्रिमियम निकाल्न सक्छौँ। कन्भर्सन प्रिमियम भनेको मार्केट प्राइस अफ कन्भर्टेबल माइनस कन्भर्सन भ्यालु भनेर पनि निकाल्न सक्छौँ। यसलाई हामीले दुईवटा फर्मुलाबाट निकाल्न सक्छौँ, एउटा कन्भर्सन प्राइसको तर्फबाट, एउटा कन्भर्सन भ्यालुको तर्फबाट। प्रिमियम निकाल्दा जहिले पनि मार्केट प्राइस कतिले एक्सेस छ भनेर हिसाबले हामीले जहिले प्रिमियम निकाल्न सक्छौँ। यो कुराहरू तपाईँको कन्भर्सन कन्भर्टेबल बन्डका फिचरहरूमा पऱ्यो भने, अब कन्भर्टेबल इस्यु गर्नुको कारण के हो त भन्दा, इन्क्रिज मार्केटेबिलिटी अफ सेक्युरिटी भनेको सेक्युरिटीलाई मार्केटेबल बनाउन सकिन्छ, सजिलै बेच्न सकिन्छ, कस्टमर क्यापिटल घटाउन सकिन्छ, अनि कमन स्टकलाई हायर प्राइसमा बेच्न सकिन्छ, अनि यसले पावर डिल्युसन गराउँदैन, वारेन्टभन्दा कम पावर डिल्युसन गराउँछ। यस्ता कुराहरू तपाईँको कन्भर्टेबल बन्डका फिचरहरू हुन्छ। यी कुराहरू भन्दै मैले अब यो वारेन्ट एन्ड कन्भर्टेबल के हो भन्ने कुरा मैले थ्योरिटिकली अलिकति बताइसकेँ। कन्भर्टेबल कन्भर्ट गर्नुहुन्छ भने तपाईँको अब क्यापिटल स्ट्रक्चरमा कन्भर्टेबल बन्ड रहँदैन, शून्य हुन जान्छ। बिफोर कन्भर्सनमा तपाईँको बन्ड रहन्छ भने आफ्टर कन्भर्सनमा बन्ड रहँदैन। अब इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ भने बिफोर कन्भर्सनमा कन्भर्टेबल बन्ड रहन्छ, तपाईँले इन्ट्रेस्ट पे गर्नुपर्छ भने आफ्टर कन्भर्सनमा कन्भर्टेबल बन्ड रहँदैन, तपाईँले इन्ट्रेस्ट पे गर्नु पर्दैन। त्यस्तै बिफोर कन्भर्सनमा तपाईँको कन्भर्सन गरिनसकेको हुँदा पहिले जति सेयर थियो सेयरको सङ्ख्या त्यही नै रहन्छ भने आफ्टर कन्भर्सनमा भने सेयरको सङ्ख्या बढ्न जान्छ। त्यस्तै अरू रिटेन अर्निङको एमाउन्टमा कुनै चेन्जेस हुँदैन। अब बिफोर कन्भर्सनमा कमन स्टक पहिला जे थियो त्यही रहन्छ भने आफ्टर कन्भर्सनमा कमन स्टकको एमाउन्ट न्यू सेयर इन्टु पार भ्यालुको दरले बढ्न जान्छ। त्यस्तै एडिसनल पेड इन क्यापिटलमा बिफोर कन्भर्सनमा जे थियो त्यही रहन्छ भने आफ्टर कन्भर्सनमा तपाईँको कन्भर्सन प्राइसभन्दा कन्भर्सन प्राइस CP सिपी पार भ्यालुभन्दा कतिले एक्सेस थियो त्यो भनेको प्रिमियम हो। त्यो प्रिमियमको दर इन्टु नम्बर अफ सेयर गरेर तपाईँको एडिसनल पेड इन क्यापिटलमा राखिन्छ। त्यस्तै वारेन्टतिर हेर्नुहुन्छ भने वारेन्टलाई एक्सर्साइज गर्नुभन्दा अगाडि तपाईँको सेयर सङ्ख्या सेम नै रहन्छ, बन्ड पनि रहिरहन्छ भने, अब वारेन्टलाई एक्सर्साइज गरिसकेपछि सेयर सङ्ख्या बढ्न जान्छ। एउटा बन्ड बराबर एक्सर्साइज रेसियो अनुसार कतिवटा सेयर किन्न पाएको हो त्यो अनुसार सेयर सङ्ख्या बढ्न जान्छ। त्यस्तै बन्डको एमाउन्ट रहिरहन्छ किनभने वारेन्ट भनेको केवल सेयर नयाँ पैसा लिएर गएर किन्न पाउने अधिकार हो, बन्डलाई नै कन्भर्ट गर्ने होइन। त्यस कारणले वारेन्टमा एक्सर्साइज पछि पनि बन्डको एमाउन्ट रहिरहन्छ। सेयर सङ्ख्या बढ्यो भन्ने बित्तिकै तपाईँको कमन स्टकको एमाउन्ट पार भ्यालुको दरले न्यू सेयर इन्टु पार भ्यालुको दरले पहिलाकोमा थपियो। त्यस्तै एडिसनल पेडिङ क्यापिटल भनेको तपाईँको यो एक्सर्साइज प्राइस भनेको यदि पार भ्यालुभन्दा बढी छ भने
त्यो एक्सेस एमाउन्ट इन्टु न्यु सेयरको दरले सेयर प्रिमियम बढ्न गयो भने रिटर्न अर्निङ एमाउन्ट कुनै हुँदैन. इन्कम स्टेटमेन्ट बनाउँदा तपाईँले ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि वारेन्टमा बिफोर एक्साइजमा पनि आफ्टर एक्साइजमा पनि बन्ड रहिरहन्छ, जसले गर्दा दुई टाइममा तपाईँले इन्ट्रेस्ट तिर्नुपर्छ भने नम्बर अफ सेयर बिफोर एक्साइजमा एउटा हुन्छ भने आफ्टर एक्साइजमा फेरि सेयर सङ्ख्या बढेको हुन्छ. यसरी तपाईँले इपिएस सिपिएस के सोध्छ सबै कुराहरू सजिलैसँग निकाल्न सक्नुहुन्छ. वारेन्ट कन्भर्टिबल भनेको तपाईँले अलिकति थ्योरिटिकली रूपमा बुझ्नुभयो भने यसका न्युमेरिकलहरू सजिलैसँग गर्न सक्नुहुन्छ. एकचोटि सर्व बुकमा हेर्नुहोला, मेरो भिडियोलाई बारम्बार हेर्नुहोला, तपाईँले अवश्य पनि वारेन्ट कन्भर्टिबल हिसाबहरू सहीले गर्न सक्नुहुन्छ भन्ने अपेक्षा गर्दै मैले यो एउटा थ्योरिकल भिडियो यही समाप्त गर्छु. किनभने अब मैले गएर थ्योरी न्युमेरिकल गर्दा यी थ्योरीहरू तपाईँलाई बताउन नपरोस्, किनभने भिडियो यदि 40 मिनट कट्यो भने 5 MB भन्दा बढी हुन जान्छ, जसले गर्दा त्यसलाई अपलोडिङ गर्न अति समस्या हुने हुँदा मैले भिडियोलाई सर्भर 40-42 मिनटभित्र टुङ्गाउने कोसिस गरिरहेको छु. त्यस कारणले यो थ्योरिटिकल पार्टलाई मैले एउटा छुट्टै भिडियोको रूपमा तपाईँहरूको अगाडि पेश गरेँ. अब यसपछिको पार्टमा मैले तपाईँलाई एउटा वारेन्ट एन्ड कन्भर्टिबलको केस प्रब्लम लिएर उपस्थित हुनेछु भन्दै मेरो भिडियोमा अवश्य पनि तपाईँले हेर्नुहुन्छ भने एक कमेन्ट युट्युबमा गएर अवश्य पनि एक कमेन्ट दिनुहोला. र हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ हामीलाई अलिकति अझै प्रोत्साहित गर्नको लागि तपाईँको कमेन्टको खाँचो छ. कमेन्ट गर्नुभयो भने के हुन्छ त भन्दा हामीलाई कुनै तपाईँको एक कमेन्टले हामीलाई अति नै फाइदा हुने होइन. तपाईँको कमेन्टले के गर्छ भने यदि गुगलमा हामीले अपलोड गरिएका भिडियोहरूमा तपाईँ युट्युबमा अपलोड गरिएका भिडियोहरूमा तपाईँले कमेन्ट गर्नुहुन्छ भने त्यसलाई बढीभन्दा बढी लाइक गरिएको मन पराइएको मानिन्छ, जसले गर्दा गुगलले अटोमेटिक यस्ता भिडियोहरूलाई प्रायोरिटीमा अगाडि ल्याइदिने गर्छ, जसले गर्दा बढीभन्दा बढी यदि यो भिडियोले तपाईँलाई केही गेन भइरहेको छ भने अरूलाई पनि गुगलले अगाडि ल्याइदिएको कारणले उनीहरूले सजिलैसँग देख्न सक्छन्. हाम्रो च्यानलको बारेमा थाहा नभएकालाई पनि उनीहरूले युट्युबमा सर्च गर्दा सजिलैसँग फेला पार्न सक्छन् भन्ने रहन्छ भन्दै म तपाईँलाई अवश्य पनि हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु. हस्त धन्यवाद, नमस्कार.